So you should clap on the My name is Jonathan C. FPV मैले सुरु गरेको चाहिँ 5 years जति भयो. So मैले 2016 मा स्टार्ट गरेको त्यहाँबाट चाहिँ 2017 अराउन्ड मा बाहिरबाट सामानहरु मगाएर फर्स्ट एक्चुअल FPV ट्राई गरेको भनौं न. मलाई चाहिँ ड्रोन फर्स्ट भनेको चाहिँ 3 years मै देखेको हो. अब धेरैले देखेको त्यसमै हो हैन. हाम्रो अफिस थियो पहिला रोबोटिक्स एसोसिएशन मा हैन. त्यहाँ चाहिँ म जहिले पनि गइराख्थे किनभने मेरो फ्री टाइम थियो त्यतिबेला. अनि सो त्यहाँ सबैले मोटिभेट गर्नुहुन्थ्यो के म आए कि ड्रोन को रिलेटेड कुराहरु गर्ने हैन. पछि चाहिँ मैले चाहिँ आर्ट गरेर उडाउँछु नै भनेर अनि मेरो कति 350 साइज को ड्रोन थियो जुन चाहिँ एल्युमिनियमले बनाएको थियो. अनि त्यो ड्रोन मा चाहिँ जस फ्लाइट गरे मैले फर्स्ट फ्लाइट अनि त्यहाँ देखि चाहिँ कन्फिडेन्स बढ्यो के मेरो ए गर्न सकिन्छ रहेछ भनेर. अब फर्स्ट मा ड्रोन बनाउँदा चाहिँ अब उडाउन खोज्दाखेरि उड्दै नउड्ने के अनि मैले चाहिँ 3-4 महिना त्यसरी नै बिताए के. अब काठको बनाएको थियो फर्स्ट मा चाहिँ उडाउने क्रैश हुने हुँदा हैन. 4 महिना जति त मैले यतिकै गरे अनि त्यसपछि आएर चाहिँ एउटा दाइ हुनुहुन्थ्यो के विक्रान्त कार्की भन्ने दाइ. त्यो दाइले चाहिँ मेरो ड्रोन उडाउनु भयो के आफैले अनि मेरो ड्रोन त मजाले उड्यो अनि भनेपछि मलाई रियलाइज भयो के यो ड्रोनको प्रब्लम हैन मेरो पाइलटिङ स्किलको प्रब्लम रहेछ के. अनि अहिलेको पनि धेरै जसोलाई त्यही छ के प्रब्लम. हेर्नु न मेरो ड्रोन चलेन राम्रो उडेन भने भन्छ हैन. तर खासमा त्यो चाहिँ पाइलटिङ स्किलको कारणले हो. सो त्यो नभएपछि चाहिँ उडेन के. अनि जब त्यो दाइले चाहिँ उडाएको मजाले उडायो अनि कमेन्ट पनि गर्नुभयो के कस्तो दामी हुने ड्रोन भन्नुभयो के. अनि म त क्रैश गरे अनि मलाई अचम्म लाग्यो. अनि त्यसपछि चाहिँ म हेटडा गए. अब काठमाडौँमा खासै ठाउँ थिएन उडाउन. हेटडामा चाहिँ मजाले थियो ठाउँ. त्यहाँ गएर चाहिँ मज्जाले नै सिके के मैले. अनि त्यहाँदेखि चाहिँ एक्चुअल टु भएको. एफपी भनेको पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा टाइप अफ मेडिटेसन पनि हो के. किनभने जब हामीले गगल्स लगाउँछ तब चाहिँ बाहिर के छ केही थाहा हुँदैन नि. जुन हामीले चाहिँ गगल्सबाट हेर्छ नि हैन त्यसमै फोकस भइरहन्छ कि एउटै कुरामा फोकस भइरहन्छ के. So FPV मा चाहिँ मेन कम्पोनेन्ट भनेको फ्रेम हो हैन. हाम्रो फ्रेम चाहिँ अब कार्बन फाइबर फ्रेमहरु हुन्छ. अनि अर्को भनेको चाहिँ मोटर भयो. मोटर चाहिँ हामीले ब्रशलेस मोटर युज गर्छौं हैन. त्यसको मेन गरी स्पीड कन्ट्रोल गर्नलाई चाहिँ हामीले इलेक्ट्रोनिक स्पीड कन्ट्रोलर भनेर हुन्छ. अनि अर्को भनेको ड्रोनको चाहिँ ब्रेन भनौं न फ्लाइट कन्ट्रोलर भन्छ त्यसलाई चाहिँ. फ्लाइट कन्ट्रोलरले चाहिँ के गर्छ भन्दाखेरि ओभरअल प्रोसेसिङ गर्छ. FPV भनेकै अब भिडियोको थ्रुबाट चाहिँ हेर्ने भएकोले चाहिँ हाम्रो एफपीवी क्यामेरा पनि युज गर्छौं. अनि त्यो चाहिँ भिडियो ट्रान्समिटरमा चाहिँ कनेक्ट भएको हुन्छ. अनि भिडियो ट्रान्समिटरले चाहिँ के गर्छ भन्दाखेरि ड्रोनबाट चाहिँ वायरलेस भिडियो चाहिँ एफपीवी गगल्समा ट्रान्समिट गर्छ हैन. गगल्स पनि डिफ्रेन्ट शेप्स एन्ड साइजको हुन्छ हैन. सो अहिले चाहिँ कस्तो भन्दाखेरि DJI को नयाँ डिजिटल सिस्टम आएकोले गर्दाखेरि चाहिँ DJI को एफपीवी पनि युज गरेर हुन्छ जुन चाहिँ अब जस्तो भिडियोहरु चाहिँ अलि राम्रो क्वालिटीको त्यस्तो आउने गर्छ. सो अब अर्को भनेको रेडियो ट्रान्समिटर हैन रिमोट भनौं न. त्यो मोड्युलले चाहिँ त्यो ड्रोनसँग कम्युनिकेट गर्छ के. अनि त्यसपछि आएर चाहिँ ड्रोनमा चाहिँ अब पावर गर्नलाई चाहिँ ब्याट्री चाहियो नि त. हाम्रो चाहिँ लिथियम पोलिमर ब्याट्री युज गर्छ. प्राइस रेन्ज भन्ने हो भने चाहिँ अब सस्तोमा गर्ने हो भने चाहिँ 60-80 देखि लिएर महँगोमा चाहिँ 2 लाख 3 लाख सम्म पनि जान सक्छ के यसलाई. सो आफ्नो कतिको क्यापेबल छ त्यो अनुसार चाहिँ गर्ने र प्रोजेक्ट कस्तो हुन्छ त्यो अनुसार मा चाहिँ एशिया ड्रोन लीग भनेर चाहिँ मलेसियामा हुन लाग्छ अनि त्यसपछि चाहिँ हुन्छ जानु पर्ला भनेर चाहिँ म पनि सोचे के अनि म घरमा कुरा गर्दाखेरि पनि हुन्छ भनेर अनि म चाहिँ फर्स्ट मेरो एक्चुअल इन्टरनेशनल भनौं न धेरै कन्ट्रीको पाइलटहरुसँग चाहिँ कम्पिट गर्ने मौका पाएँ हामी चाहिँ 9 जना टिम चाहिँ गएको थियो 8 जना इन्डियन अनि म चाहिँ नेपालबाट चाहिँ म एक जना भए हैन अनि त्यहाँनेर चाहिँ के भयो भन्दाखेरि कुन-कुन कन्ट्री चाहिँ पार्टिसिपेट गरिराछ भनेर अनाउन्स गर्दाखेरि चाहिँ नेपालको चाहिँ नाम नै भन्न बिर्सिने के जहिले पनि बिर्सिने भन्दा पनि उनीहरुलाई थाहा नै छैन होला कि नेपालबाट आको भनेर किनभने म एक जना मात्र थियो नेपालको अनि पछि 8 जना अरु चाहिँ इन्डियाको थियो के अनि म एउटा नेपाली हैन अनि पछि उता चाहिँ म पनि इन्डियाबाटै आको इन्डियन हो भन्थान्द रहेछ के अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ त्यहाँ गएर चाहिँ हैन म नेपालको हो भनेर चाहिँ भनिराख्नु पर्ने हुन्थ्यो सो त्यो हुँदाखेरि चाहिँ अलिकति नराम्रो फिल भएको थियो आम यो क्वाड अरे पोजा गो अनि त्यसपछि चाहिँ प्रो लिगमा गए अनि प्रो लिगमा चाहिँ एकदमै टफ थियो के पार्टिसिपेटहरु अनि त्यतिबेला चाहिँ रेस पनि आफ्नो लिमिट भन्दा बढी ट्राई गर्नु पर्थ्यो नि त अनि त्यतिबेला चाहिँ मेरो ड्रोन क्र्यास भयो के अनि ड्रोन क्र्यास भएपछि एउटा आर्म भाँचेको थियो अनि त्यो आर्म भाँचेपछि चाहिँ मेरो अर्को ब्याकअप ड्रोनै थिएन के सामानै थिएन के पनि एकजना इन्डियन पाइलटले चाहिँ हेल्प गर्थे के उसको फ्रेम थियो एक्स्ट्रा अनि लिभ युज गरा भनेर चाहिँ दियो के अब त्यही अब जब फर्के नेपाल तब चाहिँ मैले सोचे के अब त्यस्तो नभाको भए मैले भोलिपल्ट चाहिँ सेमी फाइनलहरुमा चाहिँ कम्पिटै गर्न नपाइने त्यहाँ जस्तो चाहिँ कम्युनिटीहरु रेस इभेन्टहरु चाहिँ नेपालमा पनि भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो हैन पछि रमाइलो पनि हुन्छ एक प्रकारको तर FPV भनेको ड्रोन उडाउनु मात्र हैन इट्स अल्सो अबाउट द पीपल हु फ्लाई एन्ड शेयर दिस प्यासन विथ हाम्रो चाहिँ काठमाडौँमै एउटा सानो FPV ग्रुप छ हैन 5 जनाको ग्रुप हुन्छ जो चाहिँ अब रेगुलर बेसिसमा चाहिँ उडाउन गइराको हुन्छ अब नेपालमा चाहिँ FPV कम्युनिटी चाहिँ बिस्तारै बढिराको छ हैन पहिला भन्दा अलि एन्थुजियास्ट मान्छेहरु चाहिँ बढिराको छ सो त्यसको लागि पनि अब हामीले चाहिँ इभेन्टहरु पनि गर्ने प्लानहरु छ हैन फ्युचरमा यदि तपाईहरु चाहिँ अब इन्ट्रेस्टेड छ या के सिक्न चाहनुहुन्छ भने चाहिँ हामीलाई ज्वाइन गर्दा पनि हुन्छ मैले चाहिँ आफुलाई एकदमै लकी ठान्छु किनभने चाहिँ अब जस्तो जुन पनि मलाई हर्डल्सहरु ओभरकम गर्नलाई चाहिँ मेरो फ्यामिलीले एकदमै सपोर्ट गर्नुभएको थियो तर यहाँ चाहिँ मैले देखेछु कि कति जनालाई चाहिँ एकदमै स्ट्रगलै गर्नुपर्ने हुन्छ त्यो कारणले गर्दा चाहिँ उसले चाहिँ फर्दर कन्टिन्यू गर्न पनि गाह्रै पर्छ के यो कसैकसैलाई चाहिँ वेस्ट अफ मनी वेस्ट अफ टाइम लाग्छ अनि कसैलाई चाहिँ अब लाइक माइन्डेड पिपलहरुको चाहिँ अब कनेक्सन त्यसको लागि हो हैन कसैलाई चाहिँ यो चाहिँ होल लाइफस्टाइलै हुन्छ